Okay. Baje, namaste. Hello. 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 Bruh. Hello. Hello. What the fuck? Baje, hajur biramy hununcha bhanne suniye the. Aile kasto cha hajur lai? Aile thik cha ki? Besar pani khayera niku hunu bhayo ki kya ho? Awashya. Ani baje, aaja bholi sahar sadhanharu sab banda cha. Hajur kasari aunu bhayo? Low road tekera. Bruh. Ani ghar bata aunu bhayo ki office bata? Nakul, Bhadrakol jail phodera. Jail for it, only jail kina janu bhako ta. Ki police le dherai kama hale bhanera samajhera jail ma hale hajurlai. Only kina janu bhako ta jail. Film case. Hajur? Film case. What? Ki ho? Hamro bitin dajule police chauki bhitra garchu daro khane masti bhanera git gaunu bhayo thiyo. Hajur chai film khichna jail janu bhayo. Hajur euro manche chai khatre ho kya feri? Nepali ho ni. Tei ta. Baje dherai gaf nanus bhannus baru. Nepal ma corona kahile samma niyantran ma auncha. Ma jyotishi ho re. Hajur jyotish nabhaye pani corona ko doctor ta ho ni. हजुर आफै भन्नु भएको हैन बेसार पानी खाएपछि कोरोना निको हुन्छ भनेर मैले भनेको थिएँ त्यही त अनि भन्नुस् न नेपालमा कोरोना कहिले सम्म नियन्त्रणमा आउँछ 80 वर्षमा बल्ल त्यसलाई रोक्न सक्छ केको 80 वर्ष यस्तै पारा भने त कोरोना झन् बढ्छ बाजे अरु देशतिर कोरोना बिस्तारै बिस्तारै कम हुँदै गइराछ हाम्रो देशमा झन् झन् बढिराछ कारण के होला नेपाली गणेशलाई थाहा हुनु पर्ने हजुर जति ठूलो गफाडी भए पनि कोरोना देखेर डर लाग्छ होला नि हात कतिको धुनु हुन्छ हजुरले पटक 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 धुनु हुन्छ तर बाजे मैले त आज पनि हात धुनै छोडिसके किन छोडेको यतिकै छोड्या कहाँ यतिकै छोड्छ हजुरले भन्नु छोडेको मैले हजुरले भन्नु भएको हैन आँखाबाट कोरोना सर्छ भनेर यदि सिधै आँखाबाट कोरोना सर्ने भए तल हात किन धोइ राख्नु त्यही भएर छोडेको मैले हात धुन यो गलत छ किन गलत हजुर आफैले भने हैन आँखाबाट कोरोना सर्छ भनेर होइन अब हजुरले कोरोनाको भ्याक्सिन नबनाउने बनाएको थिएँ उहिले बैसमा आमा हजुर मान्छे चाहिँ खत्रै हो क्या फेरि जबडा बनाउनु भएको त्यो औषधी निकाल्नुहोस् न त्यसो भए अब निकालिन्छ कि छिट निकाल्नुहोस् न बाहिर अलिक समय पर्खिनुहोस् अहिले हामी अप्ठ्यारोमा छौँ कस्तो त्यो अप्ठ्यारोमा परेको बेला चाहिँ निकाल्यो भने त्यो औषधी आँखाबाट कोरोना सर्छ भन्ने कुरा पट्टा लगाइसकेपछि अब कोरोना छेक्ने चस्मा पनि निकाल्नुहोस् न केही समयपछि आउँछ सही अनि बाजे यो कोरोना कस्तो खालको रोग हो र यो रोग लागेपछि के गर्नुपर्छ त्यो भनिदिनु पर्यो कोरोना भनेको एउटा रुगाखोकी जस्तो लागिहाल्यो भने हाच्यौँ साच्यौँ गर्नुपर्छ तातो पानी खानुपर्छ उडाइदिनुपर्छ चल बजडी के नेपाली हो नि बाजे कोरोना भाइरस लाग्यो भने के गर्नुपर्छ रे उडाइदिनु पर्छ चङ्गा होर उडाउँ मेरो खराब पानी छ मेरो खराब पानी बाजे हजुर बिचमा प्याच नबोल्नुस् त उहाँ मन्त्री मात्र होइन कोरोनाको डाक्टर पनि हो उहाँले अब हजुरलाई कोरोनाको बारेमा केही जानकारी दिनुहुन्छ ध्यान दिएर सुन्नुहोस् ल बाजे उहाँले भनिदिनु पर्यो मास्क मात्रै लगाएर पर्याप्त हुँदैन मास्क नगई चस्मा पनि लगाउनुहोस् सबभन्दा बढी छिटो सर्ने मुखबाट त्यसपछि दोस्रो आँखाबाट सर्छ त्यस कहाँबाट उठ्छ आँखाबाट झन् छिटो सर्छ त्यस कारण चस्मा भर्सक लगाउनु अनि यस्ता आधारित कुरा चाहिँ सुन्दै हिँड्ने हामी हाम्रो काम छैन तातो पानी खाने मुख धुँदा अलिकति तातो पानीले धुने मन तातो पानीले आइसक्रिम जस्ता कुरा नखाने कस्तो केटाकेटी कुरो गर्नुहुन्छ केटाकेटी जस्तो कुरा होइन बाजे उहाँको कुरा मान्नुहोस् कोरोना लाग्ला फेरि पत्तो हुनुहुन्छ तपाईँ अब उहाँ जस्तो महान डाक्टरको कुरा त पटाउनु पुऱ्याल्यो नि के हो खै बाजे हाम्रो देश तीव्र गतिमा विकास नहुनुमा गल्ती कसको जनताको सही कुरा गर्नुभयो गल्ती जनताकै छ जनताले हजुर जस्तो गफारी नेतालाई भोट दिएपछि गल्ती जनताकै त भयो नि होइन होइन चुला चुलामा ग्यासको पाइप पुर्याइदिन्छु भन्ने भनाइ हजुरकै होइन मेरो भनाइ होइन गणेश मान्छेको ल बाजे आज भनिदिनु पर्यो हजुर नेताहरूले हामी जनताले किन चुतिया बनाउनुहुन्छ हामीले नबनाए कसले बनाउने बाजे हजुरले के काम गर्नुहुन्छ रे मुस्कान ल्याउने काम सही हो हजुरले नेपाली जनताको मुहारमा मुस्कान ल्याउने काम गर्नुहुन्छ तर देश विकास गरेर होइन गफ हानेर बाजे हजुर यस्तो गफारी नेता कसरी बन्नुभयो 97 सालमा गिरफ्तार भएर चुटाइ खाएर अनि जमानामा आन्दोलन गर्ने अनि जेल जाने काम त हजुरले खुब गर्नुहुन्थ्यो अरे नि त पटक पटक जेलमा बसेको छु अनि बाजे जेलमा गएर बस्नुको फाइदा के हो भाडा तिर्नु पर्दैन थियो भाडा तिर्नु पर्दैन भनेर जेलमा गएर बस्नुहुन्थ्यो हजुरको यो पैसा बचाउने आइडिया चाहिँ सही रहेछ क्या नेपाली हो नि त्यही त बाजे हेर्नुहोस् यो बागमती एकदमै फोहोर भइसक्यो डुङडुङ गनाइरहेको छ फोहोर भएर अब यो दिसा पिसाब बग्ने पाइपलाई कहाँ लैजाने भन्नुहोस् त चुला चुलामा त्यसो भए चुला चुलामा ग्यासको पाइप होइन दिसा पिसाब बग्ने पाइप पुऱ्याइदिनुहुन्छ साकार्दै के भन्नुहोस् त उहाँलाई ओए प्रचण्ड केपी ओली चाहिँ प्रचण्ड रे कस्तो थाहै रहन्छ हजुरलाई यार तेरो दाइलाई केही थाहा छैन सोचा छ होइन होइन ल भन्नुहोस् त
उहाँको प्रचण्डे केपी ओली चाहिँ हो भनेर चाहिँ यार जानिस तपाईँ निर्देश चिन्नु हुँदैन रहेछ तपाईँले यार लिटल बुद्धलाई गाली गर्छस् त गाली गरे होइन नि दाइ जानिस भनेको जानिस What the fuck? बाजे जब हजुरलाई रिस उठ्छ नि त्यतिखेर हजुरलाई के गर्न मन लाग्छ भ्रष्टाचार अब हाम्रो देशको लागि हजुरहरूले के के गर्नुहुन्छ नेपाललाई हामी विकासको बाटोमा लान्छौँ आधुनिकीकरणमा लान्छौँ आधुनिकतातर्फ लान्छौँ काम केही पनि नगर्ने है सिनको नभाँच्ने गफै मात्रै ठोक्ने गफै मात्रै ठोक्ने अब कतिपय विद्वान बुद्धिजीवीहरू पढ्न लेख्न जानेकै मान्छेहरू त्यो पनि त्यस्तो कुरा गर्ने भन्छ तपाईँ धेर नबोल्नु तपाईँलाई चाहिँ नि होइन स्वास्थ्यको समस्या स्वास्थ्य लाभको कामना पनि छ प्रधानमन्त्रीज्यू तपाईँलाई नबोलिदिनु होला कृपया काम गरेर देखाउनुहोस् नेपालमा चाहिँ विकासको कुरा पनि गर्न पाइने एउटा चाहिँ गर्नु पर्यो नि त बहिनी अलिकति समय लाग्छ थोरै समय दिनुहोस् चुला चुलामा पाइप जान्छ शरम लाग्दैन बोल्न म त छक्क पर्छु त भाग है त भाग मात्रै ल बाजे एकछिन हाम्रो देउवा बाजेसँग कुरा गर्नुहोस् न त कहाँ छ उता हुनुहुन्छ हेलो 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 बाजे बोल्नुहोस् न के हो होइन जे बोल्नु मन छ त्यही बोल्नुहोस् आवाज घटाउने होइन इको मात्र घटाउ काङ्ग्रेस खतम भयो यस्तो झगडा गर्नुहुन्छ बाजे केपी बाजेलाई एक चुम्बन दिनुहोस् न त बाजे उहाँलाई चुम्बन दिँदा मान्नु भएन अन्तिममा के भन्न चाहनुहुन्छ भन्नुहोस् त ल बाजे धेरै कुरा नगरौ अन्तिममा के भन्न चाहनुहुन्छ भन्नुहोस् र यहाँ पनि तपाईँहरूले देख्नु भएको छ बाजे बेला बेलामा फलाना नेताले भ्रष्टाचार गर्यो घुस खायो भनेर समाचार खुब आउँछ नि हजुरको टिमले त भ्रष्टाचार गरेको छैन नि के भन्न चाहनुहुन्छ यस विषयमा भ्रष्टाचार मुक्त रहनेछ यो टिम ठुला कुरा गर्ने हाम्रा प्रतिनिधिहरूले भ्रष्टाचार गर्ने छैनन् 70 करोड के हो बाजे उहाँले त 70 करोड भन्नुभयो नि के हो खास कुरो के भन्न चाहनुहुन्छ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन होइन जस्तो भए पनि भ्रष्टाचार गर्दैन भनेर त भन्नुहोस् जनतालाई भ्रष्टाचार गर्ने छैन हाम्रा प्रतिनिधिहरू तर हामी गर्छौँ तपाईँहरू ढुक्क हुनुहोस् तर हामी गर्छौँ यो यत्रो तमासा नगरे हुँदैन थियो होइन होइन तर हामी गर्छौँ कहाँबाट पैदा भएछ यो दोस्त